कार्यक्रम पञ्चामृतको पर्खाइमा बस्नुहुने सम्पूर्ण आदरणीय पूजनीय ढोगनीय माननीय सम्माननीय सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता जीवनराज दाहालको। कार्यक्रम पञ्चामृतलाई तपाईँले हरेक शुक्रबार साँझ 5:30 बजेदेखि ओमकार टेलिभिजनको पर्दामा हेर्दै आइरहनु भएको छ। कार्यक्रम पञ्चामृतमा हामी समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने त्यस्ता व्यक्तिहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। कार्यक्रम पञ्चामृतको आजको अङ्कमा पनि बर्दिवास खैरमारा निवासी कवि राजु स्याङतानसँग अन्तरङ्ग भलाकुसारी गर्ने जमर्को गर्ने प्रयास गरेका छौँ। कार्यक्रम पञ्चामृतमा ढिला नगरी अब म उहाँलाई स्वागत गर्नतिर लाग्छु। कार्यक्रम पञ्चामृतमा हजुरलाई स्वागत छ। हस्, नमस्ते, तपाईँलाई धन्यवाद छ धेरै धेरै। यसरी कविता यात्रा गरेर तपाईँले हिँडिरहनु भएको छ, यसको बारेमा थोरै भनिदिनुहोस् न। कसरी यो मनमा आयो र कसरी यो नेपालभरि कविता यात्रा गरेर हिँड्न मन लाग्यो? होइन, यस्तो छ, यो सङ्ग्रह आउनुभन्दा अलिकति अगाडि मलाई केही साथीहरूले चाहिँ यो कविताको बारेमा के नयाँ गरौँ भनिराख्नु भएको थियो होइन। खास गरी पूर्वको हाम्रो बिर्ता मोडको साथी सुनिता तामाङ होइन, अहिले अमेरिकातिर बस्नुहुन्छ लामिन तामाङ होइन, नोर्बु नोर्गेन लगायतका साथीहरूले यसलाई अलिक नयाँ फर्ममा केही गरौँ भनिराख्नु भएको थियो। अनि मलाई चाहिँ तर फेरि यो कवितामा सङ्गीत मिसाउने मलाई आइडिया थिएन सुरुमा होइन। अनि यो कवितामा सङ्गीत मिसाउँदाखेरि अब सङ्गीत ओभरल्याप हुने अनि कविता कम सुनिने हो कि भन्ने डर लागिरहेको थियो। तर साथीहरूले चाहिँ होइन, यो कवितालाई चाहिँ अब सङ्गीतसँग घोलेर मान्छेलाई होइन दर्शक श्रोताहरूलाई चाहिँ दिनुपर्छ भन्ने उहाँहरूले आइडिया ल्याउनु भयो। त्यसपछि मलाई सुरुमा डर लागिरहेको थियो, यो राम्रो नहोला, अलि नयाँ प्रयोग हुन्छ यो होइन भन्ने लागिरहेको थियो। तर पछि चाहिँ हामीले एकदमै सङ्गीतलाई चाहिँ सपोर्टिङको रूपमा होइन, कविता यात्री भयो भने कविता चाहिँ के अरे सङ्गीत चाहिँ त्यसलाई लिएर जाने एउटा वाहन जस्तो कि साधन जस्तो भयो होइन। त्यस कारणले त्यो सिलसिलामा अहिले हामी धेरै देशको धेरै ठाउँहरूमा हामी अब कविता यात्रामा हिँडिरहेका छौँ, पोएट्री टुरमा। यो कवितामा सङ्गीत त हाम्रो अरू कविहरूले पनि फाटाफुटा त गर्न थालिसक्नु भएको थियो। हाम्रो यो प्लान चाहिँ यो गर्ने बेलामा सुरुमा यो पोएट आइडल के भन्ने पनि आयो होइन, यो उसमा टिभीहरूमा त्यो पनि भएको थिएन होइन, अगाडि त्यो पनि सुरु भएको थिएन। अनि हामी चाहिँ त्योभन्दा अगाडिदेखि नै त्यो प्लानिङमा थियौँ होइन, यसो गर्ने अलिकति। अनि खास गरी अमेरिका बस्ने साथीहरूले चाहिँ त्यो अर्केस्ट्रामा चाहिँ पोएट्री पर्फर्म गरेको उहाँहरूलाई त्यो अनुभव रहेछ क्या होइन, एकदमै त्यो गजबको सुनिँदो रहेछ भन्ने उहाँहरूलाई लागेको रहेछ। अनि नेपालमा कोबाट सुरु गर्ने भन्दाखेरि अब मेरो सङ्ग्रह पनि त्यही बेला आएको थियो। अनि उहाँहरूले मलाई आग्रह गर्नुभयो, मलाई पनि कन्सेप्ट सुरुमा अलिकति मलाई म कन्भिन्स थिइनँ होइन, किनकि कवितामा आफैसँग एउटा लय हुन्छ, कविताको सुर हुन्छ त्यो कवितासँग। अनि त्यो कविताको सुर र लयलाई चाहिँ त्यो अर्को सुर र लय जुन रियलमा हामी सुन्छौँ त्यसले ओभरटेक गर्ने हो कि भन्ने डर लागिरहेको थियो। तर हामीले त्यसलाई कम्पोज गऱ्यौँ। अनि त्यस्तो छ, सुरुमा खासै आएको थिएन नेपालमा होइन, यस्तो सुरु भएको थिएन हामीले यो सोचिराख्दाखेरि। पछि यो आए पछाडि हामीलाई अलिकति गाह्रो भयो कसरी नयाँ गर्ने होला भन्ने पनि। अनि त्यस्तो थियो। दर्शक श्रोता पाठकको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो यो जब कवितामा सङ्गीत मिसाउन थालियो नि? अनि सुरुमा त होइन, जो प्रोग्राममा सहभागी सुन्नुभएको हुन्न होइन, उहाँहरूलाई चाहिँ यो के गरे होला भन्ने जस्तो लाग्दो रहेछ होइन। अनि जब हामीले चाहिँ जब त्यो सहभागी हुने मान्छेहरू जब त्यो सङ्गीत र कविता मिक्स भएर आएको मिक्स हुन्छ नि जब, त्यसपछि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ हामीलाई ऊ जस्तो भयो, एउटा मेडिटेसन गर्ने हुन्छ नि होइन, आनन्द होइन, एउटा त्यो यति धेरै मजा सुनियो कि होइन। हामीले त्यो अब कतिजनाले त प्रायः प्रोग्राममा त अब मान्छे आँसु नझारेको मान्छे नै हुन्न होइन, अहिले जोसिने होइन, आँसु सँगसँगै आँसु झार्नेदेखि लिएर त्यो सबै भइरहेको छ। त्यसकारण पाठकहरू चाहिँ म यो सङ्गीत बिना हिँडेको भएदेखि यति धेरै पाठकको प्रतिक्रिया माया पाउँदैन थिएँ होला होइन। सङ्गीतसहित हिँडे पछाडि सङ्गीतले प्लस गर्यो मेरो कवितालाई, त्यस्तो भएको छ अहिले चाहिँ। अब हामी ओ पेङ दोर्जे हजुरले भर्खरै प्रकाशित गर्नुभएको किताबबाट एउटा कविता सुन्न चाहन्छौँ। यो चाहिँ खास गरी यो कोरोना कालमा मान्छेहरू 100 किलोमिटर होइन साइकलमा पैदल यात्रा मान्छे हिँड्यो नि, त्यो सन्दर्भमा मैले लेखेको थिएँ होइन। अब कोरोना त भर्खरै गयो होइन, त्यही बारेमा एउटा लेखेको छु मैले। कविताको शीर्षक जानेहरू। उनीहरू गए, सहर छाडेर गए, यो बस्ती अनि गल्लीहरू सुनसान बनाएर गए। कौशीबाट झलक झुलुक हेर्नेहरूलाई भुइँबाट एकोहोरो माया गरिरहने ती वान साइडेड लभरहरू ठेगाना बिनाको चिठी कतै दोबाटोतिर कतै बगैँचा अनि पार्कतिर उस्सै छाडेर गए।
निष्ठुरी घरबेटीलाई जिन्दगीको आधा हिस्सा सुम्पिएर अब कहिल्यै नफर्किने भन्दै थोत्रो ब्ल्याङ्केट र केही थाल बसको छतमा राखेर आँसु पुस्दै पुस्दै गए। सबैभन्दा धेरै सहर बनाएर कहिल्यै सहरवासी हुन नसकेका सहरका ती असली हकदारहरू विपदमा सहर झनै बिरानो बनेपछि चिउरा र दालमोट चपाउँदै चपाउँदै गए। उनीहरू गए, खाली हात गए, रित्तो रित्तो गए। कहिल्यै नटालिने फुटेको घैँटो जस्तो जिन्दगी बोकेर सहरका कुना कुना भौतारी हिँड्नेहरू ठेला फुटेको हत्केलामा रक्सीको कटमेरो गन्ध दल्दै दल्दै गए। कतै बन्दगी राख्न नमिल्ने दुःखको लालपुर्जा बोकेका कमिलाका अन्त्यहीन ताती जस्ता ती सिसिफसहरू भोकले पटपटे फुटेको ओठ 10 रुपियाँको मार्क्सले छोप्दै छोप्दै गए। उनीहरू गए, यो सहर रित्तो बनाएर गए, यो चोक बजार अनि बस्तीहरू सुनसान बनाएर गए। बाँच्ने जिम्मा पनि एक्लो सहरलाई नै सुम्पिएर नफर्किने भन्दै गए। अब पजेरो गुड्ने सडक भत्किँदा बनाउन नआउने भन्दै भोगभन्दा ठुलो झन्डा बोकेर झेली जुलुसमा पनि अब कहिल्यै नधाउने भन्दै भन्दै गए। उनीहरू गए। थ्याङ्क यू। राजु साङतान भन्ने बित्तिकै भनिन्छ नि चरम गरिबी भोगेको एकजना कवि पात्र भनेर मेरो मानसपटलमा घुम्छ है। यो तपाईँले विभिन्न अन्तर्वार्तामा भनेको तपाईँको जीवनी पढ्दाखेरि त्यो तपाईँले भोग्नुभएको जुन दुःख पहिलाको समयमा थियो नि त्यो कतिसम्मको गरिबी भोग्यो भन्ने कुरो तपाईँको त विभिन्न अन्तर्वार्ताबाट पनि मैले थाहा पाएँ। अलिकति यतिखेर सम्झिनु पर्दा अरूको जीवन र आफ्नो जीवनमा चाहिँ बढी दुःख गरेँ जस्तो लाग्छ कि होइन अरू मान्छेको जस्तै नर्मल जीवनमा जस्तै मैले पनि त्यो दुःख भोगेँ जस्तो लाग्छ? होइन, दुःखको पनि तह हुँदो रहेछ क्या, पछि मैले थाहा पाएँ होइन। कहिलेकाहीँ चाहिँ त्यो धेरैजनाको थाहा नपाइँदाखेरि आफ्नो भोगेको जिन्दगी चाहिँ सबैभन्दा होइन दर्दनाक हो कि सबैभन्दा होइन भयावह हो कि जस्तो लाग्दो रहेछ। मैले भोगेको जिन्दगी पनि त्यस्तै थियो होइन। अहिले हामी जहाँ कुरा गरिरहेको छौँ नजिकै मेरो घर होइन, चुरेको फेदीमा एउटा तामाङ बस्ती होइन, त्यहाँ चाहिँ अब खाना लाउन हरेक किसिमको अभावहरू झेल्दै होइन हुर्केको एउटा तामाङ बस्ती। त्यो बेला मैले चाहिँ आफ्नो कुराहरू लेख्न सकेँ, तर लेख्न नसक्ने मान्छेहरू कति छ नि संसारमा भोग्नेहरू होइन। जब मैले पत्रकारिता पनि सुरु गरेँ होइन, कुनै अहिले म पनि अहिले नेसनल डेलीमा काम गर्छु होइन, नयाँ पत्रिकामा काम गर्छु। त्यहाँ काम गरेर रिपोर्टिङको सन्दर्भमा मैले एकदमै धेरै मान्छेका दुःखहरूको नजिक पुगेँ म। त्यसपछि मान्छेहरूले भोगेका दुःखहरूको नजिक पुगेपछि मलाई के फिल भयो भने मैले भोगेको दुःख अझै यो त्यति गहिरो होइन रहेछ होइन। मैले भन्दा भयानक दुःख भोग्ने मान्छेहरू संसारमा कति रहेछन्, हाम्रो देशमा कति रहेछन् होइन। एउटा सानो उदाहरण, जिन्दगीभरि काठमाडौँ सहरका पुल मुनि बस्नेहरू मेरा साथी छन् केही होइन। उनीहरूलाई अहिले अस्ति बालेनले चाहिँ सडक के अरे त्यो पुलमाथि चाहिँ गमला राखिदियो, त्यसपछि तलका साथीहरूलाई चाहिँ उनीहरूले लखेटिदियो होइन। भनेपछि सारा जिन्दगी पुल मुनि नै गुजार्ने त्यस्ता भूमिहीन मान्छेहरू कति रहेछन्, भूमिहीन घरबारविहीन मान्छेहरू। अनि मसँग त कम्ती एउटा घर थियो होइन, ममा त जस्तो भए पनि एउटा बाबुआमा हुनुहुन्थ्यो होइन, अहिले हुनुहुन्छ। भनेपछि दुःख भनेको चाहिँ एउटा त्यो भोगाई अनुभूति होइन, एउटा लेयर हुँदो रहेछ त्यसको। अनि कसैले दुःख व्यक्त गर्न सक्छ लेखनद्वारा, कसैले सक्दैन होइन। गाउँघरमा चाहिँ लोकगीतहरूमा पहिला होइन मान्छेहरूले दुःख व्यक्त गर्थे होला। अब अहिले मैले चाहिँ कविताहरू मार्फत होइन आफ्ना कुराहरू, म जस्तै मान्छेहरूको कुराहरू चाहिँ भोगिरहेको छु, लेखिरहेको छु। त्यो कोसिस छ अहिले। 16 वर्षको उमेरमा शहीद बन्छु भनेर हिँडेको काले साङतान, कसरी राजु साङतान, कवि राजु साङतान भन्नुभयो? त्यही त, यो मलाई पनि थाहा छैन कसरी यस्तो भयो होइन। त्यो मान्छे यात्रामा हिँड्दाखेरि होइन, एउटा हाम्रो जस्तो देशमा जन्मेको मान्छेको चाहिँ उसको सपनाहरू पनि फिक्स हुन्न होइन, उसको गन्तव्य पनि फिक्स हुन्न, यात्रा पनि फिक्स हुन्न। भोगिरहेको जिन्दगीबाट मलाई यो अब यहाँबाट हुन्न अब होइन। मैले यो आफ्नो भोगिरहेको जिन्दगी चाहिँ चेन्ज गर्नुपर्छ भनेर जब मान्छे एउटा नयाँ बाटोमा खोजीमा लाग्छ नि, चुनौती मोल्दै जान्छ होइन, मान्छे त्यसमा चाहिँ अब मृत्युलाई समेत मान्छे परास्त गरेर म मर्न पनि सक्छु र मर्छु पनि भनेर हिँडे पछाडि चाहिँ जीवन अर्कै बिन्दुमा पुगिँदो रहेछ होइन। मलाई त्यस्तो फिल भयो। मलाई अब कवि बन्छु भन्ने मलाई कवि थाहै थिएन। कवि भन्ने त माधव प्रसाद घिमिरे हुन्छ होला होइन, लक्ष्मीप्रसाद देवकोटा हुन्छ होला होइन, कालीप्रसाद रिजालहरू ठुल्ठुला नामहरू त्यो बेला किताबमा होइन। अनि अहिले पनि म कतिपय कविहरू चाहिँ उहिले पढेको कविहरू उहाँहरू त दिवंगत भइसक्नु भयो होला भन्छु, तर मान्छे जिउँदै भेटे हुन्छ अगाडि होइन। भनेपछि त्यो खालको हाउगुजी थियो एक हिसाबले होइन। कविहरू भनेको
ठुल्ठुलो नाम गरेको मान्छे मात्रै हुन्छ, हामी जस्तो सामान्य मान्छेहरू होइन, सामान्य एउटा सिकर्मी काम गर्ने राम मिस्त्रीको छोराहरू कसरी कवि बन्छ होला होइन भन्ने लाग्थ्यो मलाई। तर अब हिँड्दै गर्दाखेरि यात्राले यहाँ पुर्यायो। के भनौँ, यो त्यतिखेर जनयुद्ध माओवादीमा लाग्दाखेरिले हो कि चरम गरिबीले हो? यस्तो होला, चरम समाज र देशले चरम गरिबीमा धकेल्यो, अनि त्यो समाज र देश बदल्छु भनेर चाहिँ गरिबीबाट युद्धमा हिँडियो। अनि युद्धमा हिँड्दाखेरि युद्धले चाहिँ दुईवटा मान्छे जन्मायो युद्धले। एउटा चाहिँ पजेरोमा हिँड्नेहरू जन्मायो एउटा समुदाय होइन। अब अर्को मान्छेहरू भनेको चाहिँ अब फेरि भुइँ तहमा जहाँ पहिला थिएँ त्यहीँ फर्किनु पर्यो होइन। अनि म आफूलाई चाहिँ के लाग्छ भने म कतारतिर पनि भागिनँ होइन, म घर आएर फेरि हलो जोत्ने पनि स्थिति भएन किनकि मसँग जमिनै थिएन होइन। त्यस कारणले म चाहिँ पजेरो पनि चढ्न सकिएन होइन किनकि मेरो त्यो बाटै थिएन। म कतार पनि भाग्न सकिएन, पलायन हुन सकिएन होइन। पलायन भन्नको मतलब म त्यहाँ पुग्नु परेन भनौँ न होइन। विविध सङ्घर्षहरू गर्दै गर्दै अब काठमाडौँमै बसेँ, पढेँ होइन। अनि विविध कारणले गर्दाखेरि चाहिँ अब कविता लेख्न पुगेँ। अब यसमा सबै मिक्स होला, यो चाहिँ अब युद्धलाई मैले केही दिएँ र युद्धले मलाई केही दियो होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। चरम गरिबीले मानिसलाई कवि बनाउँछ भन्छन्, कतिको सहमत हुनुहुन्छ यो कुरामा? होइन यस्तो होला, जस्तो भोग्नेहरूले लेख्न सक्छन् भन्ने कुरामा सत्यता छ होइन। तर भोग्ने सबैले लेख्न सक्दैन होइन। फेरि अब भोग्दै नभोग्ने तर अनुभूति गर्ने मान्छेहरू पनि त छ नि संसारमा होइन। एकदमै अब भनौँ न हामी म्याक्सिम गरिबीको कुरा लिन्छौँ भने उनी गरिबीको पनि चरम गरिबीको एउटा होइन सीमान्त उबाट चाहिँ होइन त्यो पढ्दै नपढेको मान्छे होइन, कति उमेरपछि विश्वविद्यालय गएर पढ्न थालेको अनि आमा जस्तो उपन्यासहरू लेखे उनले होइन, विश्वविख्यात साहित्यकार हुनुभयो उहाँहरू। चरम गरिबीबाट मान्छेहरू चाहिँ एउटा ठुलो राम्रो साहित्यकार भएकोहरू पनि छ होइन। तर फेरि अब जीवन त एउटा विविध कारणले अलिकति सुखशैलमै हुर्कियो होला होइन। सुखशैलमै हुर्किए पछाडि पनि एउटा फिल गर्यो भने होइन आफ्नो दृष्टिकोण, आफ्नो दृष्टिबिन्दु होइन, मैले पो खान पाएँ त होइन। तर मेरो घर छेउको मुसहर बस्तीले खान पाएकै छैन, मेरो घर छेउको मगरहरूले तामाङहरूले खान पाएकै छैन भने मैले खाएर के भयो त होइन भने त्यो महसुस गरेर आफ्नो दृष्टिकोण, आफ्नो दृष्टिबिन्दु नै बदलेर फेरि पनि एउटा भुइँ तहमा ओर्लिएर लेख्ने मान्छेहरू कैयौँ छन् संसारमा, त्यस्ता राम्रा लेख्नेहरू पनि छन्। त्यस कारण दुवै होला, भोगेर पनि लेखिन्छ र अनुभूति गरेर पनि लेखिन्छ होला, त्यस्तो लाग्छ। कवि राजु साङतानको नामबाट परिचित हुनुहुन्छ, यो नामको बारेमा मैले थोरै जोड्न चाहेँ। यो निकै रोचक रहेछ होइन। यो राजु भन्ने नाम तपाईँको नरमको नाम पनि होइन, वास्तविक नाम पनि होइन है, यो नाम साहित्यिक नाम पनि होइन। यो नामको बारेमा थोरै जानकारी गराइदिनुहोस् न, कसरी जन्मियो, सारा दर्शकहरूले पनि थाहा पाउनुहुनेछ। त्यही त, यो नाम सायद संयोगहरू होइन, मान्छेले भाग्य पनि भन्छन् तर मलाई भाग्यप्रति त्यति विश्वास लाग्दैन होइन। संयोगहरू हुँदो रहेछन् क्या मान्छेको जीवनमा, त्यो संयोगहरू फेरि पनि संयोग आफै निर्माण हुने होइन रहेछ। संयोगहरू पछाडिको त्यो पृष्ठभूमि फेरि पृष्ठभूमि तयार हुँदै हुँदै गएर संयोग बन्ने रहेछ एउटा होइन। जस्तो म युद्धमा हिँडे पछाडि मेरो नाम त त्यही तपाईँले अघि भन्नुभयो होइन, काले थियो होइन। एकजना पूर्णे काले भन्ने गोपाल र म होइन, गोपाल अहिले 11 नम्बर वडाको वडाध्यक्ष हुनुहुन्छ मेरो साथी होइन, उहाँ हो होइन। उहाँ र म हिँडिरहेको थियौँ अनि एकजना हाम्रो मेरो आफ्नै आफन्त होइन काकाको छोरी प्रतीक्षा भन्ने, उहाँ घरको नाम माया थियो होइन, उहाँले प्रतीक्षा राख्नुभएछ नाम। अनि युद्धमा हामी हिँडे पछाडि चाहिँ हामी दुईजनालाई अगाडि राखेर उहाँको भन्दा हामी जुनियर भाइ होइन, अब तिमीहरूको नाम के राख्ने भन्नुभयो होइन। अब खोइ तपाईँहरू जे भन्नुहुन्छ भनेर सोच्यौँ। अनि अरू साथीहरूको हेर्छु नाम होइन, बलिदान होइन, अब क्षितिज होइन, क्रान्ति, रक्तिम, रकेट यस्तो यस्तो नामहरू थियो क्या टन्ने होइन। अनि हामीलाई पनि कुनै नाम जोड्ने होला केही होइन, अलिकति भयानक टाइपको हुन्छ नि होइन, प्रचण्ड होइन के यस्तो टाइपको हुन्छ नि त अलिकति युद्धमा। अनि दिदीले चाहिँ राज र गोपाल कुन लिने, तिमीहरू कुन कुन रोज्ने भन्नुभयो होइन। अनि त्यो कमन नाम थियो नि होइन, त्यो जसको पनि हुनसक्ने नाम थियो। अनि तर उहाँको दिमागमा त्यस्तै नाम किन फुर्यो होला भन्ने मलाई अहिले सोच्दाखेरि चाहिँ उहाँको त्यो नामहरूको एउटा भण्डार हुन्छ नि त्यो होइन, त्यो क्षितिज नै उहाँको फराकिलो भइसकेका थिएन होइन। एउटा सीमान्तकृत समुदायको तामाङ महिला होइन युद्धमा हिँडेर एउटा उहाँले कोसिस गर्दै हुनुहुन्थ्यो होइन। उहाँलाई अब अरू नामहरू हुन्छ भन्ने सायद थाहा पनि थिएन होला होइन। अनि दिदीले चाहिँ गोपाल र राजु कुन लिने भन्नुभयो होइन। अनि गोपाल र हामी सँगै थियौँ, पूर्णे र काले सँगै थियौँ होइन। अनि मैले चाहिँ गोपाल भन्दा राजु ठिक होला जस्तो लागेर होइन म राजु लिन्छु भने होइन। अनि हाम्रो पूर्णेले चाहिँ गोपाल लिनुभयो होइन। अनि उहाँ गोपालै हुनुभयो, म राजु भएँ होइन। नाम यसरी हाम्रो नामाकरण भयो भनौँ न युद्धमा। र पछि त्यो दिदी चाहिँ शहीद हुनुभयो युद्धमै, हामीले उहाँलाई भेट्न पाएनौँ अन्तिममा पनि।
होइन उहाँको भाइ पनि शहीद हुनुभयो सायद हाम्रो खैरमाराको दिदीभाइ नै शहीद हुने त्यही परिवार हो होइन हाम्रो काकाहरू पर्नुहुन्छ उहाँहरू खैरमारा त्यस हिसाबले पनि अरू धेरै 4-5 जना साथीहरू शहीद हुनुभएको छ खैरमाराबाट मात्रै होइन यो बर्दिवासको जुन भूमिमा हामी छौँ यो भूमिलाई राजनीतिक रूपमा यति उर्वर बनाउनुको पछाडि सायद म कवि हुनु र कवि अहिले जे भएँ होइन भनौँ न पाठकहरूले मलाई मन पराए मेरो कविताहरू त्यसको पृष्ठभूमिमा चाहिँ उहाँहरूको रगत छ उहाँहरूको बलिदान छ मलाई त्यस्तो लाग्छ यो बर्दिवासको खैरमारामा हजुरहरूको पुर्खा होइन भन्नु पनि भएको थियो यहाँनिर फडानी गरेर सुरुवातमा उहाँहरू नै बस्नुभयो भनेर त्यो अलिकति सुरुवात कसरी भयो बुवा हजुरबुवा को आउनु भएको थियो आफ्ना पिता पुर्खा थोरै यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न त्यही त खैरमाराको बर्दिवास पछि बनेको सहर भयो यो होइन खैरमारा चाहिँ यो 1980-90को दशकमै होइन त्यो भनेको चाहिँ अब जो 7 सालभन्दा अगाडि नै होइन राणाको जगजगी हुँदाखेरि नै हाम्रो पुर्खाहरू चाहिँ सिन्धुपाल्चोकबाट विभिन्न कारणले लखेटिएर होइन त्यहाँबाट लखेटिएर अब ठोस प्रमाण त हामीसँग अहिले छैन होइन तर त्यसको अब इतिहासहरू केलाउन जाँदाखेरि चाहिँ के देखिन्छ भने राणा शासनको त्यो चरम हेपाई पेलाइ होइन सुरुमा पृथ्वीनारायण शाह त्यस पछाडि राणाकालको जुन हेपाई र पेलाइबाट उहाँहरू तलतिर बसाइ सर्दै सर्दै आउनुभयो होइन उहाँहरू सिन्धुली त्यहाँबाट रामेछाप आउनुभयो सिन्धुपाल्चोकबाट त्यहाँबाट सिन्धुली आउनुभयो सिन्धुलीबाट चाहिँ 1980-90तिर त्यो दशकमा चाहिँ उहाँहरू खैरमारा आउनुभयो खैरमाराको जुन तपाईँ हामीले बस्ती हेर्छौँ त्यो बस्तीमा चाहिँ सुरुमा तामाङहरूले फाँडेको त्यहाँ तामाङहरू पनि त्यहाँ चाहिँ महिलाहरूले फाँडेको त्यो बेलामा महिलाहरू मात्रले मेरो हजुरआमा हुनुहुन्थ्यो मङ्गली माया होइन तामाङ भन्ने एकदमै हट्टाकट्टा ज्यान भएको उहाँ चाहिँ यो चिसोपानी गोदार भन्ने ठाउँबाट चाहिँ 30-35 पाथी नुन बोकेर सिन्धुली चढ्नुहुन्थ्यो अरे कि त्यति दह्रो मान्छे हुनुहुन्थ्यो अरे कि होइन अनि उहाँले अनि महिलाहरूले बढी फाँडेर त्यो खैरमारा गाउँ चाहिँ महिलाहरूले किन फाँडेर भन्दाखेरि एउटा चाहिँ त्यो बेलाको अब राणाहरूको पुलिसहरू आएर दुःख दिन्थ्यो अरे होइन केटा देख्ने बित्तिकै मार्ने अथवा समाएर लाने हुन्थ्यो अरे अनि महिला देख्यो भने चाहिँ लखड दिने तर केही नगर्ने गर्थ्यो अरे क्या अनि उहाँहरू लुकी लुकी त्यहाँ त्यो जमिन फाड्नुभयो अनि हजुरआमा के अरे हजुरबाहरूले पनि फाड्नुभयो होइन अनि त्यो गाउँ चाहिँ तामाङहरूले त्यो एक ढिका नुन गोजीमा बोकेर होइन त्यो नुन चुस्दै पानी खाँदै नुन चुस्दै पानी खाँदै फाँडेको रहेछ त्यो जमिन होइन त्यो फाँडेको रहेछ त्यस पछाडि पछि अरू होइन कटवालहरू आइपुगे त्यहाँबाट अनि केही 1-2 घर मधेसी पनि गए जस्तो लाग्छ त्यहाँनिर त्यो भयो र 7 साल वरपर पुग्दाखेरि तामाङहरू नै तामाङ त्यहाँ एउटा बस्ती बन्यो त्यहाँनिर होइन खैरमारामा त्यो बस्ती बने पछाडि चाहिँ 7 सालदेखि 15-20 सालसम्ममा चाहिँ माथिबाट पहाडतिरबाट चाहिँ अब खसारे समुदायका साथीहरू आउनुभयो अनि उहाँहरूले चाहिँ तामाङबाट जमिन लिनुभयो होइन कतिपय फकाएर लिनुभयो होला कतिपय मित लगाएर होइन विभिन्न कारणले उहाँहरू जमिन लिनुभयो अनि 22 सालमा नापी भएर 30 सालतिर पुग्दाखेरि चाहिँ फेरि मधेसबाट चाहिँ साहुहरू त्यहाँ जानुभयो होइन अनि तामाङहरूले कहिले धान नदेखेको अनि तामाङसँग धान र त्यो तोरीहरू साट्न थाल्नुभएछ उहाँहरूले सुरुमा होइन अनि मधेसीहरूले चाहिँ लगेर मिठाईहरू दिने होइन झिल्लीमुरीहरू के हुन्छ नि कचेडीहरू के हुन्छ नि त्यो होइन गुलियो कुराहरू हुन्छ नि त्योहरू दिने अनि तामाङहरूले कहिले नखाएको ओहो यो त मजा लाग्यो उनीहरूलाई होइन अनि पछि चाहिँ त्यहाँका तामाङहरू फेरि लालपुर्जा बोकेर रोडमुनि होइन बसतपुर भन्ने ठाउँ कुरा गर्नुहुन्छ बुवाले सधैँ बसतपुर भन्ने ठाउँ त्यहाँका चाहिँ जमिनदारहरू कहाँ गएर तामाङहरू चाहिँ यसरी लाइन बसेर लालपुर्जा बुझाउने अनि एक गडी धान लिएर आउने होइन अनि त्यसपछि फेरि जमिन विस्थापित हुँदै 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 गएर अहिलेसम्म आइपुग्दाखेरि चाहिँ खैरमाराको त्यो बस्ती बसाउने पहिलाका जातिहरू अधिकांश अहिले साइड लागिसके कोही बसाइ सरेर हिँड्यो होइन अब हाम्रै पनि एकदम खोला किनारमा होइन बाढीसँग तर्सेर बस्नुपर्ने स्थिति छ त्यहाँको कथा चाहिँ त्यस्तो हो त्यो खैरमारा गाउँको कथाहरू अब विडम्बना अब त्यो गाउँको रियल कथाहरू मान्छेले अहिले पढ्दैन होइन अब मेरो त आग्रह के पनि छ भने हुनसक्छ भने खैरमाराका होइन बर्दिवास नगरपालिकाकै पनि विभिन्न होइन टेक्स्ट बुकहरूमा चाहिँ हाम्रो गाउँहरू कसरी बन्यो होइन यो चुरे कसरी बन्यो चुरेको भित्रको कथा के हो होइन यो कुराहरू चाहिँ पढ्नुपर्छ पढाउनुपर्छ विद्यार्थीहरूलाई भन्ने लाग्छ मलाई चाहिँ अहिले नगरपालिकाले स्थानीय स्तरको पाठ्यक्रम लागू गरेको छ गत वर्षदेखि होइन यसबाट पनि धेरै विद्यार्थीहरूलाई जानकारी हुनेछ अलिकति मैले युद्धको कुरा जोड्न चाहेँ त्यतिखेर जब तपाईँ युद्धमा लाग्नु भएको थियो कति वर्ष हिँड्नुभयो म चाहिँ 58को सुरुमा 58को अन्तिमतिर हिँडेको होइन यो राजदरबार हत्याकाण्ड भइसके पछाडि त्यहाँबाट अब युद्ध सबै सर्लकै हिँडियो होइन त्यहाँबाट 63सम्म हिँडियो त्यस पछाडि पनि म 5-10-7 वर्ष भनेको 70 आसपाससम्म चाहिँ म त्यही पार्टीसँगै आबद्ध थिएँ होइन
अनि त्यस पछाडि भने म अब यो अलि बाटो चेन्ज गरौँ भनेर होइन अब यो किनकि पार्टीभित्र लाग्नलाई विभिन्न खालका नयाँ नयाँ कुराहरू आइलाग्यो त्यहाँनिर होइन अनि त्यो पार्टीसँग आफू फिट खाइएन होइन क्रमशः अरू अरू खालको मान्छेहरू आउने अनि जो त्याग तपाईँ एउटा युद्धमा आफ्नो एउटा सपना बोकेर हिँडेको मान्छेहरू छ उनीहरू साइड लाग्ने स्थिति बन्दै बन्दै गयो अनि 70 पछाडि चाहिँ मैले आफ्नो बाटो चेन्ज गरेँ म सिद्धान्तबाट त चेन्ज कहिले पनि भएको छैन होइन जो जसले यो माओवादी सिद्धान्त जे छ होइन त्यसको आधारभूत सिद्धान्तबाट त म पर गएको छैन अहिले पनि मात्र यति हो कि पार्टीको आबद्धता चाहिँ मैले अहिले अलिकति पर राखेर अहिले लेखन अब यी कविता लेख्ने होइन अनि अब पत्रकारिता गर्ने यता लागिरहेको छु अहिले युद्धमा हिँडिरहँदा घाइते हुन शहीद बन्न निकै रहर लाग्थ्यो रे के हो यो त्यो हिँड्दा त्यस्तो हुन्छ कि होइन यो तपाईँलाई पनि त्यो भएको थियो त्यो सबैलाई थियो हामी प्रायः सबैलाई थियो होइन जो इमान्दारपूर्वक लाग्यो युद्धमा त्यो चाहिँ जस्तो यसलाई मान्छेहरूले अहिले चाहिँ हिप्नोटाइज गरेको थियो तिमीहरूलाई भन्छ क्या होइन जसरी अब भनौँ न अब एउटा आतङ्ककारी समूहहरूमा चाहिँ होइन आत्मघाती बम लिएर पठाउँछ नि मान्छेलाई तिमी अल्लाहको पासमा जान्छौ होइन बम लिएर जाऊ भनेर कारभरि बम भएर पठाउने जस्तो गरी त्यसरी भन्छन् क्या अहिले मान्छेहरूले होइन तर त्यो चाहिँ के थियो भन्दाखेरि त्यति बेला त्यो हिप्नोटाइज थिएन होइन त्यो चाहिँ आफ्नो जिन्दगी बदल्न सकिन्छ भने होइन मेरो आफ्नो परिवार म मरेर मेरो परिवारले मेरो आफन्तले मेरो गाउँले होइन मेरो देशले नयाँ जीवन पाउँछ भने मेरो एउटा जीवन बलिदान दिने क्रान्तिलाई भनेर हिँडेको हुन्छ कि सबै मान्छेले प्रायः होइन त्यो सबै मान्छेहरू मर्न तयार भएर हिँडेका हो त्यति बेला होइन अब यसलाई मान्छेले अहिले विषयलाई बिगारेर होइन अहिले चाहिँ कोही ऋण तिर्न नसकेर हिँड्यो होइन कोही चाहिँ कसलाई के गरेर काम बिगारेर हिँड्यो भन्नेहरू पनि छ होइन अपवादमा त्यस्तो घटना केही थियो होला होइन तर आम त्यसको बहुसङ्ख्यक 99% त्यसको प्रवृत्ति भनेको चाहिँ युद्धमा हिँड्नेहरू आफ्नो एउटा नयाँ जीवन पाउन सकिन्छ होइन फरक जीवन पाउन सकिएला हामीले भोगिरहेको यो एउटा नारकीय जीवनबाट होइन मुक्ति पाइएला भन्ने सपना हो अनि आफ्नो बलिदानद्वारा त्यो क्षेत्रको इतिहास अझ अगाडि बढ्छ भने होइन खैरमारामा हामी के सपना देख्थ्यौँ भने त्यो चनौरी डाँडा देख्नुहुन्छ नि तपाईँ गाउँमा होइन त्यो प्रत्येक डाँडामा चाहिँ झन्डा हुनेछ भोलि पर्सि होइन हाम्रा शहीद हुने साथीहरूको चाहिँ शालिगहरू हुनेछ गाउँ गाउँमा चोक चोकमा होइन हाम्रा नाममा लाइब्रेरीहरू खुल्नेछन् हामी युद्धमा मारिसके पछाडि हाम्रो बलिदान खेर जाने छैन होइन यो देश पुरै चेन्ज हुनेछ होइन गरिबहरूले खान पाउनेछ होइन दलितहरूले छुवाछुत विभेद भोग्नुपर्ने छैन होइन यस्तो खालको सपना देखेर हिँडेका थियौँ कि हामी अब यो सपना कुनै पनि एङ्गलबाट हिप्नोटाइज थिएन त्यो होइन त्यस्तो लाग्छ त्यो बेलामा हिँडियो अब कति युद्धमा त अब म सांस्कृतिक क्षेत्रमा भएँ होइन अलिक पछिदेखि अनि अब म पनि अब भनौँ न युद्धमा गोली घाइतेसम्म हुन पाए हुन्थ्यो भनेर अगाडि पनि गइयो होइन तर संयोगले त्यस्तो हुनु परेन त्यतिखेर तपाईँहरूले भनेका कुराहरू अहिले आएर केलाएर हेर्दाखेरि कतिको परिवर्तन भएको पाइन्छ आफ्नै नजरबाट अहिले यस्तो छ अहिले हेर्दाखेरि होइन जस्तो अहिलेको हाम्रो केही उपलब्धिहरू होइन संहिता होइन अब यो गणतन्त्र धर्मनिरपेक्षता होइन लगायतको केही समानुपातिक समावेशी लगायतको केही एजेन्डाहरू त अहिले हामीले स्थापित गऱ्यौँ होइन तर मलाई बेला बेलामा के लाग्छ भने यतिको एजेन्डा चाहिँ यतिको उपलब्धि चाहिँ प्राप्त गर्नका लागि 19-38 दिन आन्दोलन गरेको भएदेखि यति प्राप्त हुन्थ्यो होइन त्यो 10 वर्ष गरेको युद्धद्वारा नै 19 दिनको आन्दोलन उठेको हो यसमा त दुईमा छैन तर जुन स्केलको बलिदान भयो होइन जुन स्केलको आम मान्छेहरू चाहिँ होइन सडकमा उत्रिने जङ्गलमा हिँड्ने आफ्नो बलिदान दिनको लागि जसरी मान्छे के अरे त्यो तयार भएर हिँड्यो नि त्यो उत्सर्गको बलिदानको जुन भावना थियो जुन स्केलमा बलिदान भयो नेपालमा त्यो स्केलको उपलब्धि चाहिँ भएन यो होइन 17,000 मान्छे यतिकै मारिएको भएदेखि सायद अन्त धेरै परिवर्तन भइसक्थ्यो होला होइन यति नमरेर पनि कति परिवर्तन भएको छ होइन अनि अहिले जुन अमलमा गर्न सकिने केही परिवर्तन छ यतिको राजनीतिक परिवर्तनको लागि चाहिँ हामीले टेबल टक गरेर पनि सक्थ्यौँ होला होइन त्यस कारणले भएन अहिले चाहिँ भने जस्तो उपलब्धि भएन अझै पनि त्यस कारणले अझ अगाडि बढ्नुपर्छ भन्ने कुरा लाग्छ मलाई चाहिँ यो अलिकति म अब ओ पेङ दोर्जे हजुरको पहिलो किताब किन पढ्ने त आम नेपालीले अब यो चाहिँ यसमा खास गरी त्यही अघि हामीले कुरा गऱ्यौँ होइन 10 वर्षको जनयुद्ध होइन त्यसको पृष्ठभूमिका केही कथाहरू होइन आम मान्छेले देखेको सपनाहरू यहाँभित्र पाउनुहुनेछ होइन अब अर्को तामाङ जाति भएको हुनाले तामाङ जातिका केही आफ्ना कथा व्यथाहरू उसको आफ्नो अस्तित्वका कुराहरू होइन उसको आफ्नो इतिहास कुराहरू यहाँभित्र केही पाउनुहुनेछ
त्यसपछि गएर आम महिला होइन मजदुर सर्वहारा वर्ग यी सबैका कुराहरू चाहिँ यहाँ पाउनुहुनेछ। त्यस कारणले अब समीक्षकहरूले भने अनुसार चाहिँ यो अब 60 र 70को दशकमा नेपाली समाज जसरी गुज्रियो त्यो दशकको चाहिँ यो दस्तावेज हो, काव्यिक दस्तावेज हो भनेर भन्नुभएको छ। त्यसकारण त्यो समय बुझ्नका लागि पनि यो किताब पढ्नुपर्छ होला भन्ने लाग्छ मलाई। तपाईँले कविता दुईवटा, एउटा गद्य कविता एउटा पद्य कविता हुन्छ, तपाईँले गद्य कवितालाई नै छनौट गर्नुको कारण चाहिँ के हो? कवितालाई म कहिले पनि इग्नोर गर्दिनँ होइन, त्यसको आफ्नो लामो इतिहास छ होइन, त्यसको आफ्नो एउटा विरासत छ, इतिहास छ। तर त्यो कविता चाहिँ एउटा सूत्रबद्ध भएको हुनाले होइन, त्यसमा केही नियमहरू बाँधिएको हुनाले चाहिँ त्यसमा पस्न सकिएन होइन। त्यो नियमतिर लागेको भएदेखि चाहिँ सायद म कवि हुन्न थिएँ होला। मैले चाहिँ यो उन्मुक्त विधा किन रोजेँ भने यसमा कुनै नियम परेन होइन, यसको आफ्नो बिम्ब विधान, यसको आफ्नो लयहरू त हुने भयो यद्यपि होइन, तर यसमा मैले चाहिँ त्यो अनुप्रास मिलाउनु परेन। त्यहाँ चाहिँ अब जुन छन्दको विभिन्न हुन्छ नि, त्यहाँको अब मात्राहरूदेखि लिएर धेरै कुरा मिलाउनु पर्ने हुन्छ नि, त्यो मिलाउन चाहिँ मलाई आएन। मलाई अहिले पनि त्यसको ज्ञान छैन होइन। अनि अर्को फेरि पनि छन्द कविता राम्रो हुँदाहुँदै पनि होइन, त्यति बेलाको समाज इतिहास बोक्ने त्यो कविताको विधा हो होइन। तर त्यो विधालाई चाहिँ मूलत नेपालमा आम मान्छेहरूले भन्ने भन्दा पनि होइन, अलिकति उपल्लो वर्ग होइन, अलिकति मध्यम वर्ग, त्योभन्दा माथिल्लो वर्गहरूले आफ्नो पीडाहरू अभिव्यक्त गर्ने एउटा माध्यम बनाएका होइन। अनि छन्द कवितालाई चाहिँ मान्छेहरूले थोरै अलिकति अगाउनेहरूले लेख्ने खालको हो भन्ने खालकोले बुझ्यो मान्छेहरूले होइन। अनि मलाई पनि के लाग्यो भने त्यो कवितातिर मैले लेखेँ भने कहिले पनि छिर्न सकिँदैन होइन, किनकि मैले अब धेरै अध्ययन पनि गर्न सकिन्न होइन। र मैले भनेको चाहिँ मलाई भित्र मनमा जे लाग्छ त्यो अभिव्यक्त गर्ने हो, उन्मुक्त तरिकाले अभिव्यक्त गर्ने हो भन्ने तरिकाले मैले यो विधा रोजेको हो। जाँदा जाँदै एउटा कवि साहित्यकार भएको हिसाबमा यतिखेर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? अब कविता छ होइन, अब ओपेङ दोर्जे भन्ने होइन, अब म चाहिँ यो कविता लिएर देशभर एउटा पोइट्री टुरमा हिँडिरहेको छु अहिले होइन। यो चाहिँ अब सङ्गीतको साथमा कविता सुन्ने एउटा हाम्रो कार्यक्रम हो। अब अहिलेसम्म हामी पूर्व झापादेखि लिएर बुटबलसम्म हामीले धेरै ठाउँमा गइसकेका छौँ होइन। अब हामी तपाईँहरूको पनि ठाउँमा आउँछौँ क्रमशः। अनि यो कविता खोजेर पढेर होइन साथ दिनु होला र अब रचनात्मक प्रतिक्रियाहरू पनि म आशा गर्छु होइन, त्यस्तै लाग्छ। हुन्छ, हामीलाई यो अमूल्य समय दिनुभयो र समाजमा परिवर्तनको लागि यो ओ पेङ दोर्जे भन्ने किताबले महत्त्वपूर्ण छाप छोडोस्। हाम्रो धेरै धेरै शुभकामना छ तपाईँलाई। यो महत्त्वपूर्ण समयको लागि पनि शुभकामना दिँदै अहिले हामी छुट्टिन्छौँ। हुन्छ, हस्, धन्यवाद, तपाईँलाई धेरै धन्यवाद छ है। कार्यक्रम पञ्चामृतको आजको अङ्कमा युवा कवि राजु स्याङतानसँगको अन्तरङ्ग कुराकानी तपाईँलाई कस्तो लाग्यो? यस्तै अर्को हप्ता अर्का अतिथिसँगको अन्तरङ्ग कुराकानीको साथमा म कार्यक्रम प्रस्तोता जीवनराज दाहाल पुनः आउने बाचा गर्दै कार्यक्रम पञ्चामृतबाट बिदा दिनुहोस्। नमस्कार।